लामिछानेले म नेपाल फर्कदैछु भनेको आज 5 दिन बितिसक्यो, तर अहिलेसम्म सन्दीप लामिछाने नेपाल फर्किसकेका भनी छैनन्। नेपाल क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने एकाएक कता हराए त? उनी अहिले ज्ञानको सम्पर्कमा समेत छैनन्, न त प्रहरीको नै सम्पर्कमा छन्। आखिर कहाँ गए त सन्दीप लामिछाने? लामिछाने 2 दिन मात्र लाग्ने बाटोमा 5-5 दिन बितिसक्दा पनि किन फर्किएनन् त नेपाल? यता सन्दीप प्रकरणको समाचार बाहिरिएपछि चिन्तित सन्दीपको परिवार यति बेला ज्ञानका पदाधिकारी तथा कानुनी सल्लाहकारसँग परामर्श लिइराखेका छन्। काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको सन्दीप लामिछानेलाई एयरपोर्टबाटै प्रहरीले पक्राउ गर्ने जानकारी दिएको छ। लामिछाने पक्राउ परिसकेपछि न्यायिक हिरासतमा 24-25 दिन राख्न सक्ने प्रहरीको जानकारी छ। तर पछिल्लो समयमा सन्दीप लामिछाने नेपाल नफर्की जमैकाबाट सिधै सिङ्गापुर पुगेको कुरा खुल्न आएको छ। सन्दीप लामिछाने किन पुगे त सिङ्गापुर? सन्दीप लामिछाने के साँच्चिकै फरार भएर सिङ्गापुर पुगेका हुन्? किन फर्किएनन् नेपाल? आखिर किन मन बदलेर सिङ्गापुर पुगे त सन्दीप? सुन्नमा आए अनुसार सन्दीप लामिछाने सिङ्गापुरमै बसेर कानुनी परामर्श लिइराखेका छन्। उनीलाई कानुनी परामर्श दिन अधिवक्ता सरोज घिमिरे नेपालबाट सिङ्गापुर पुगिसकेका छन्। लामिछाने नेपाल नफर्किकनै कानुनी लडाई लड्ने तयारी गरिरहेको बुझिएको छ। नेपाल नफर्किएर बाहिरबाटै मुद्दा लड्न सकिने विकल्प खोजिरहेको बुझिएको छ। यसको मतलब लामिछाने यदि कानुनले दोषी ठहराए सिधै जेल सजाय काट्ने गरी नेपाल फर्किने कुरा बुझिएको छ। के सन्दीपले सोचे जस्तो कानुनी प्रावधान होला त? के नेपाल नआएर विदेशबाटै कानुनी लडाई लड्न सक्लान् त सन्दीप? उनीले यति बेला विभिन्न कानुनी व्यवसायीसँग प्राय सल्लाह लिइराखेका छन्, तर उनी नेपाल नफर्की कानुनी लडाई लड्न सक्ने कुनै प्रावधान भने देखिँदैन। त्यसैले लामिछानेलाई अन्तत नेपाल फर्किनै पर्छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार सन्दीपले आफै नेपाल फर्किन्छु र कानुनी लडाई लड्छु भनेपछि केही समय पर्खिएका हुन्। यदि सन्दीप लामिछाने नेपाल समयमै नफर्किए अन्तर्राष्ट्रिय कानुन इन्टरपोलको मार्फत पक्राउ गर्ने जानकारी दिएको छ। नेपाल प्रहरीका अनुसार मात्र कुरा के हो भने क्रिकेटबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै गए लामिछानेलाई अन्तर्राष्ट्रिय कानुन इन्टरपोलको माध्यमबाट खोजी गर्नु पर्यो भने त्यो जति लाजमर्दो विषय केही हुने छैन। र अर्को कुरा, यदि लामिछाने कसुर भएको प्रमाणित भएमा 10-12 वर्षसम्मको जेल सजाय हुन सक्ने प्रहरीले जानकारी दिएको छ। अबको प्रश्न छ, लामिछाने नेपाल कहिले फर्केलान् त? के सन्दीप नेपाल फर्किएर आफूलाई निर्दोष साबित गर्न सक्लान् या जेल सजाय तोकिएला त? सबै अपडेट जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फलो अप रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।